मेजर चढ़ले फट्टा गोके जाफ चमी चढ़ले सदा लखा नकुमा चंग रामो फेमना ऑनलाइन क्लास खेत के उमा बलाल मगन मेनिसा पेली सिंगिसा ऑनलाइन क्लास गुरुम मुजा फट्टा गोके हटिंग कानु मगर संसार फोटो गैलरी एडमिन जी गोके फेरी रा मेजरले नकुमा चंग रामो फेमनंगा सदा लखा ना ऑनलाइन क्लास केट के नाको फट के गई नाको के क्लास लग जा मनीटा जट लंग नाको ढिलो मजात म चाय चाय राके आछाने क्लास अंग मुके टीचे नाको फट को के गई बोर लग जा मनीटा जट लंग गई टीचिंग नाको के क्रियारी का कुंगा लियांग हस क्रिया के गई फेरी रचिंग रिपीट जटक लंग नाको फट को के गई लग मनीटा जट लंग डेके भनेको डेके भनेको भन्ने भन्न डेके अथवा टेके पनि भन्छ है त ठाउँ अनुसार फरक हुन्छ डेके हैन भन्ने भन्न मैले के भन्ने होला गई डेके गई हिडेके आउले भनिन्छ नि गई हिडेके आउले मैले के भन्ने होला गई हिडेके आउला भन्छ नि गई हिडेके आउला मैले के भन्ने होला डे प्याक भन्छ नि डे प्याक डेउ हामी डे प्याक सम्म डे प्याक सम्म लेखेका छौ हामीले डे प्याक भनेको भनेपछि भनेपछि हैन देउ फन बन नाट्याङ भनेको भने मैले भने है त भने भने ना डे या भनेको नाट्या भनेको भनिस के भनिस भनिस तैले भनिस नाट्यास भनेको भन्नुभयो भन्नुभयो तपाईले के भन्नुभयो नाकै नाट्यास डेकाङ भन्नुभयो उहाँले है भन्नुभयो काट्यास भन्यो भन्यो दे प्याक भनेपछि भनेपछि आज घरतिर नफर्कने भयो भनिन्छ नि भनेपछि आज घरतिर न दे प्याक छिनी हिमलाक मालेस छाना देऊ देऊ भनेको भन गाड्याङ भने गाड्याङ मैले भने मै गाड्याङ नाड्या भनेको भनिस नाड्यास भन्नुभयो तपाईँले के भन्नुभयो मामा मामा नाकै नाड्यास मामा तपाईँले के भन्नुभयो डेकाङ भन्नुभयो उहाँले के भन्नुभयो मामा बोजे हिडेकाङ मामा बजैले के भन्नुभयो अनि काड्यास भनेको भन्यो हामीले भन्यौँ हामी भनेको बहुवचन हामीले भन्यौँ होइन हामीले भन्यौँ काने काड्यास हामीले भन्यौँ मै डे प्याक नाकै देनि न मैले भनेपछि तपाईँले भन्नु न मै डे प्याक नाकै देनि न भनेको मैले भनेपछि तपाईँले भन्नु न डे प्याक भनेपछि भनेपछि आज पानी आउला जस्तो छ भन्छ नि डे प्याक छिनिङ नमस्
आरे आरे ले भन्छ नि, लखले भनेको पानी आउला झै छ। डेप्याक मैले भनेपछि, तपाईँले भनेपछि, तैँले भनेपछि म भन्छु ल, म भन्छु ल। ङै डेलाङ ङै डेप्याक नाकै डेक्याप ने डेप्याक देऊ भन ने देऊ तैँले भन। ङाड्याङ भनेको भने ङै ङाड्याङ मैले भने ङै चङ्गाड्याङ मैले त भने नाड्या भनिस। नाड्यास भन्नुभयो हा, तपाईँले के भन्नुभयो हा? नाको हि नाड्यास तपाईँले के भन्नुभयो? डेकाङ भन्नुभयो उहाँले होस् कि डेकाङ। मटङास्याङ भनेको मैले सुनिन, काट्यास भनेको भन्यो। जस्तो कि मैले के भन्ने होला भनिन्छ नि, मैले के भन्ने होला, मैले के भन्ने होला। मैले के भन्ने होला होला अब भन्छ नि, भन्ने होला। मैले भनेको ङई ई डेके आउले डेके अथवा टेके पनि भनिन्छ है। टेके आउले होला भनेको आउले आउले अब अब। मैले टिप्याक नाकै टिने है भनिन्छ नि, मैले भनेपछि तपाईँले भन्नु है, अनि तैँले भनेपछि मैले भन्छु है, उहाँले भनेपछि बल्ल भनौँला है तपाईँले भनिन्छ नि। डेप्याक भनेपछि सबैसँग मै डेप्याक, मैले भनेपछि, मैले भनेपछि, मैले भनेपछि मान्छ भन्छ नि। मैले भनेपछि भनेपछि तपाईँले भन्नु है, भन्नु है भन्छ नि। मैले भनेपछि तपाईँले भन्नु है भन्छ नि। मैले भनेको ङै ङै डे प्याक अथवा टे प्याक डे डे प्याक डे प्याक नाकै दिने है, नाकै देने है, देने है भनेको भन्नु है है। यस्तो हुन्छ मलाई भाषामा। देऊ भनेको भन, देऊ भन, गाड्याङ भने, मैले भने, नाड्या भनिस, नाड्यास भन्नुभयो, डेकाङ भन्नुभयो। हि नाड्यास भनेको तपाईँले के भन्नुभयो, अनि उहाँले के भन्नुभयो? उसको हि डेकाङ काड्यास भनेको भन्यो। अनि जस्तो कि यहाँ मट राख्नु है त, मटङाड्याङ मटङाड्याङ भनेको भने भनिन, भनि न मटङाड्याङ भनिन। भनिनस हुन्छ नि, भनिनस होइन, मटनाड्या भनेको भनिनस, मैले भन्न पठाएको भनिनस। नाड्यास भन्नुभयो, अनि भन्नु भएन, भन्नु भएन, भन्नु भएन, मटनाड्यास भनेको भन्नु भएन, अनि भन्नुभयो, भन्नु भएन। मटेकाङ भन्नु भएन, भन्नु भएन उहाँले। अनि काट्यास मट काटिए, मट काट्यास भनेनौ, भनेनौ, हामी भनेनौ।
देपैक मा देपैक नभने पछि भनिन्छ नि नभने पछि के भन्ने त देपैक भनेको भनेपछि नभने पछि मा देपैक नेटको समस्याले होला प्रदीप जी मगर कस्तो क्लियर आएको छैन क्यार आएको छ होला होइन नेटले कहिले काहीँ त्यस्तै हुन्छ कि समस्या भनेको यही छ अनलाइन क्लास भनेको कहिले के समस्या झेल्नुपर्छ होइन माइन्ड नगर्नु होला बोलेको सुन्नु भएको छ होला गाड्याङ भनेको भने है त पोजिटिभमा जाँदाखेरि गाड्याङ भने अनि मटगाड्याङ भनिनँ मैले भनिनँ मैले केही पनि भनिनँ भन्छ नि मैले केही पनि भनिनँ गै हिट्ट मटगाड्याङ भन्छ नि गै हिट्ट मटगाड्याङ मैले केही पनि भनिनँ लिपिमा लेख्नु होला गाई गाई डेप्याक डलाई यस्तो गर्नु एकार प पलाई यस्तो हलन्त दिनु होला अनि या क डेप्याक नाकोई ना नलाई आकार का को भनेपछि ओकार दिनु अनि नाकोई डेप्याक गई डेप्याक नाकोई डेनी भनेको डलाई यस्तो गर्नु एकार दिनु न नलाई इकार इकार अनि ह ई मैले के पनि भनिनँ भन्छ नि गई गई हिड केही पनि भनेको हिड अनि मठ गा डिङ गा ड्याङ भनेको मैले केही पनि भनिनँ भन्छ नि मैले केही पनि भनिनँ मैले हिट मठ गा ड्याङ चुप्प लगाएर बसेँ भनेको भनेको माग जस्तो कि गई लेख्न पर्यो भने यहाँ लिपिमा ङ यस्तो लेख्नु होला ई गई हलाई यस्तो दिनु होला अनि इकार अनि ड म मलाई यस्तो ट अनि ङ ङ आकार अनि डलाई एकार अनि या ङ गा ड्याङ मट गा ड्याङ भाइ अझ केही भनिनस् भन्यो भने भया भया चिनिङ चिनिङ मठ मटनाडिया भनेको भनिनस् भय भनेको भ यहाँ अहिले लेखौँला लिपिमा अहिले तलले देखिन्न होला म
मैले के भन्ने होला अब मैले के भन्ने होला भनिन्छ नि मैले के भन्ने होला है डेके आउले डेके टेके ठाउँ हुन्छ मात्र फरक हुन्छ है टेके भन्ने पनि हुन्छ डेके भन्ने पनि हुन्छ हाउले अब मैले भनेपछि तपाईँले भन्नु है गै डेप्याक नाकैडे नि है भनेको गै डेप्याक नाकैडे नि है भनेको मैले भनेपछि तपाईँले भन्नु है मैले केही पनि भनिनँ है हिट्ट मटकाँदे भाइ आज केही भनिनस् भाइ आज केही भनिनस् भाइ नि हिट्ट मटनाड्या भनेको भनिनस् बहिनी केही भनिनस् भन्छ नि बहिनी केही भनिनस् केही भन्नु पर्थ्यो नि भन्छ नि डेके परिसोला नि भन्छ नि डेके परिसोला नि भनेको भन्नुपर्छ नि मैले के भन्ने होला अब भन्छ नि मैले के भन्ने होला केही जान्दिनँ हिट्ट मावार्लाङ नै हिडेकी आउले अब मैले भनेपछि तपाईँले भन्नु है घाइडे ब्याग नाकैडे नि है है लखा भनेको है साथी घाइडे ब्याग नाकैडे नि है यहाँ त आउनु हुकु मगर छोरले मापामै भन्नुभएको छ मेजोर मेजोर नाकेको जाप छ मेजोरले गई गै हिटेके आउला भनिन्छ नि मैले के भन्ने होला मैले भनेपछि तपाईँले भन्नु ल गै टिप्याक नाकैडे नि है भनिन्छ नि मैले भनेपछि तपाईँले भन्नु है डेनी भनेको भन्नु न डेलेसा भनेछ डेचेले भनेको भनलाई भनलाई डेनाङ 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 भन्दा भन्दा डेचौ डेमा भनेको भनेको भने डेचौ डेमा भनेको भने
दिया भन्यो भन्यो डेले भन्छ डेनी डेनी भनेको भन्नु नाकै डेनी तपाईले भन्नु नाकै डेनी नाकै डेनी तपाई भन्नु डेनी न भन्नु न तपाई भन्नु न डेलिसा भनेछ उसले भनेछ हैन झुकिएर भनेछ मैले भुलेर भनेछ डेलिसा डेचलै भन्लाई हो चाहिँ डेचलै उसले भन्लाई डेनाङ डेनाङ भन्दा भन्दा डेनाङ डेनाङ भन्दा भन्दा अनि डेचौ डेम भनेको भने के भनेको भने गर्नु पर्छ र डेचौ डेम जातके परिसलेर भन्छ नि कुटिकचोटि डेचौ डेमो जाटले बसलेर भन्छ नि भनेको भने गर्नुपर्छ र अनि दिया भन्यो उसले भन्यो भाइले भन्यो होइन भाइ दिया होची दिया अनि डेले भन्छ मै डेले भन्छ नि ठाडो भाषामा मै डेले मैले भन्छ मैले भन्छ मैले भन्छु मै डेला मै डेला इचाना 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 पट्टा मिस अलिक याला सबै सुत्नु भयो क्या हो अहिले खै हामी त आज त छँदै छैन त आज बुधबार बिहिबार बिहिबार भनेपछि सबै बिजी हुने रहेछ कि क्या हो भनेपछि बिहिबार छुट्टी गर्नु पर्यो अब सधैँ सबै सुत्नु हुने रहेछ त बिहिबार जति मगरहरू त डेनी भन्नु डेनी भन्नु तपाईँले भन्नु तपाईँ भन्नु भन्छ नि म भन्नु त हुँदैन होइन म भन्नु तपाईँ भन्नु डेनी न भन्नु न के हुन्छ र भन्नु न इच्छान लिएर डेनी न इछान लिएर भनेको इछान लिएर डेनी न भनेको के हुन्छ र भन्नु न डेलेसा भनेछ हो चाहिँ डेलेसा हो चाहिँ यी डेलेसा हो चाहिँ यी डेलेसा चाहिँ हिँडेले छ उसले के भनेछ होचे नङ्गी इडिया भन्छ नि होचे नङ्गी इडिया होचे भनेको उसले उसले तलाई के भन्यो
भन्यो हो चाहिँ उसले तर के भन्यो वाउ भएसी म कटापी हो नि डेले डेले भनेको भन्छ माइले भन्छ भनेको वाउ भनेको मेरो बाई बाए भनेको बाए बाईले राम्रोसँग हात देनी नाकै देनी होइन नाकै देनी है है भन्छ नि तपाईँले भन्नु है हिसाब लिएर दिनी न हिसाब लिएर दिनी न भनेको के हुन्छ र भन्नु नाकै दिनी है नाकै दिनी है भनेको तपाईँले भन्नु है नाकै देनी है भनेको तपाईँले भन्नु है मै नाकै देनी आमा तपाईँले भन्नु बोई नाकै देनी बाबा तपाईँले भन्नु दिदी तपाईँले भन्नु दिदी नाकै देनी भाउजू नाकै देनी न भाउजू नाकै देनी भनेको भाउजू भन्नु न इछान लिएर देनी न भन्छ नि के हुन्छ र भन्नु न के हुन्छ र भन्नु र हो चाहिँ हिडेले सा उसले के भनेछ उसले के भनेछ भुलेर यो डेले सा हो चाहिँ डेले सा भनेको उसले भनेछ हजुर नङ्की इडिया भनेको हो चाहिँ नङ्की इडिया बाबु भन्छ नि हो चाहिँ उसले अथवा बहिनीले तँलाई के भन्यो ल भन त भन्छ नि ल देऊ त गाउँ भएसी म कथा पिउने डेले भए यस्तो हुन्छ केही हुँदैन होला यो भए गाउँ भएसी म कथा पिउने डेले मेरो भाइले राम्रोसँग भन्छ उसले भन्छ होइन बहिनीले भन्छी डेले भन्छी अथवा भन्छ डेले है त
डेले है छोज्याले मैले भात खान्छ मैले भन्छ भनिन्छ नि ठाडो भाषामा तर डेले भनेको के हैछ त भन्छ उसले भन्छ भाइले भन्छ बहिनीले भन्छ आफू भन्दा सानो क्या नाकै डेनी आए भनेको तपाईले भन्नु है इसान लिएर डेनी न के हुन्छ र भन्नु न तपाईले भन्नु न भजु नाकै डेनी न भाउजू तपाईले भन्नु न लफा नाकै डेनी न साथी तपाईले भन्नु न भाइले भन्यो भाइ दिया छोट करीमा भन्नु पर्दा भाइले भन्यो उसले भन्यो हो चाहिँ दिया हो चाहिँ दिया उसले भन्यो मेनिङ हो चाहिँ दिया उसले अघि भन्यो हो चाहिँ मेनिङ दिया भनेको उसले अघि भन्यो जस्तो कि होचे मिनिङ दिया होचे दिया छोटकरीमा भन्नु पर्दाखेरि छोटकरीमा भन्नु पर्दाखेरि होचे मिनिङ दिया उसले अलिक भन्यो उसले अघि भन्यो जस्तो कि भनेको छ उसले भनेको छ भन्नु पर्यो भने फरक हुन्छ अर्को हुन्छ विशेष नाकै डेनी नहाए भन्नुहुन्छ नि तपाईँले भन्नु है तपाईँले भन्नु है तपाईँले भनेपछि सबै आफूभन्दा ठुलो सम्मानित व्यक्तिहरूलाई बाबा दाई दिदी भाउजू मामा माइजू होइन यहाँ तपाईँको ठाउँमा आमा भन्न आमा राख्न सकिन्छ बाबा राख्न सकिन्छ मामा माइजू राख्न सकिन्छ माया गुमाजी नगाइदिने है भन्छ नि माइजू तपाईँ भन्नु है भन्छ नि भन्नु है माइजू तपाईँ भन्नु है भन्नु पऱ्यो भने गुमाजी नगाइदिने है गुमाज्यू भनेको माइज्यू गुमाज्यू नगाइदिने है गुमाज्यू नगाइदिने है गुमाज्यू नगाइदिने है है भनिन्छ नि माइज्यू तपाईँ भन्नु है नाको मात्र राख्नु पर्यो नाको भनेको तपाईँ अनि तपाईँले भन्यो भने यी राख्नु पर्यो तपाईँले भन्नु है ल भाइ इसान लिएर देनी न भनिन्छ नि साथी के हुन्छ र भन्नु न भाउजू इसान लिएर देनी न भाउजू के हुन्छ र भन्नु न केही हुँदैन हिटमा छन्ले हिटमा छन्ले भनेको केही पनि हुँदैन हिटमा छन्ले भनेको
ले जोड्दिन है त यहाँ माछानले इट्टा भनेको के पनि हुँदैन जस्तो कि माछानले भनेको छानले भनेको हुन्छ माछानले भनेको यो मा राख्यो भने फेरि नेगेटिभ हैन अनि माछानले हुँदैन छानले हुन्छ माछानले हुँदैन सकारात्मक छानले अनि नकारात्मक माछानले पछि इटेले सा उसले के भनेछ पछि मेडिङ नति आ उसले किन भन्यो डेइङ भनेको भनम मै डेइङ भनेको भनम म भनम अथवा भनौ हामी भनौ डे छ भनेको डे छ आले भनेको भनेको हो के भनेको हो डेके आले भन्ने हो के भन्ने हो हिडेके आले भन्ने हो डेके आले भनेको भन्ने हो ताले अरे जनाउँछ देउटा भनेको भन अरे ठग गरे डे चटा भनेको डे चटा भनेको गरे अ भनेको गरे हुन्छ नि अ भनेको गरे डेइङ भनेको भन मै डेइङ भन्छ नि मैले भनम हिँडेछ भनेको हिँडेछ हिँडेछले के भनेको हिँडेछले के भनेको डेक्याले भन्ने हो मै नङ डेक्याले मैले अहिले भन्ने हो देउटा भन अरे अथवा गरे डेचटा भनेको गरे गुमाज्यू नाकैदेनी है माइज्यू तपाईँले भन्नु है गुमाज्यू नाकैदेनी है भनेको माइज्यू तपाईँले भन्नु है हिछानले र डेनी न भनेको के हुन्छ र भन्नु न के हुन्छ र भन्नु न डेइङ भनेको भनौँ अथवा भनौँ बहुवचनमा पनि के ल हामी भनौँ भनिन्छ नि ल ल हामी भनौँ है भन्छ नि ल काने डेङ ल काने डेङ काने डेङ भन्छ नि हामी भनौँ है हामी भनौँ ल भनिदिन्छ नि होस्देखिपछि अब काने डेङ है अनि डे छ भनेको हिँडेछ आले के भनेको नाको हिँडेछ आले तपाईँले के भनेको तपाईँले के भन्नुभएको हो धेरै जसो त अब हामी ठाडो भाषामा बोल्छौँ हिँडेछ आले के भनेको तपाईँले के भनेको भनेर बोलिन्छ तपाईँले खान्छ भनेर बोलिन्छ हामी होइन तपाईँले खान्छ तैँले खान्छ मैले खान्छ भनेर बोलिन्छ हामी तर अब हामी के भनेर बोल्नु पर्यो अब मैले खान्छु तपाईँले खानुहुन्छ भनेर बोल्नु पर्यो होइन डेले भन्छ उसले भन्छ भाइले भन्छ
भाइले भन्छ र मैले त भन्छु मैले भन्छु भाइले भन्छ भाइले भाइले भन्छ भाइले इच्छा माछानले भनेको केही पनि हुँदैन केही पनि हुँदैन गुमाज्यू गुमाज्यू भनेको माइज्यू मामा बाबाको आमालाई ए बाबाको दिदीलाई हामीले निमा निमा नकैदिनी है भन्नु पर्यो भने फुपाज्यू हजुर भन्नु है लफा नकैदिनी साथी तपाईँ भन्नु लफा नकैदिनी लफा नकैदिनी भनेको तपाईँ भन्नु साथी लु नाकु हिले डेनी अब भनिन्छ नि लु नाकु हालखबर हिले डेनी भन्छ नि लु नाकु सेटमा हिले डेनी भनिन्छ नि तपाईँको हालखबर के छ ल भन्नु भन्नु भनेको डेनी डेनी भनेको भन्नु नाकु सेटमा हिले डेनी भनिन्छ नि तपाईँको हालखबर के छ खबर के छ भन्नु भनिन्छ नि भन्नु भनेको डेनी डेनी भनेको नाकुङ सेटमा हिले भनेको तपाईँको हजुरको होइन हजुरको खबर के छ हिले भनेको के छ के छ डेनी भनेको हामी भर्खर लेखेको होइन भर्खर चमचम चमचम भनेको भर्खर है चमचम चमचम भनेको भर्खर भर्खर के भन्नु चमचमा नाकुङमा टाहाराङ भनेको चमचम भनेको भर्खर भर्खरै भन्छ नि भर्खरै अथवा भर्खर म तपाईँको हजुरको घरमा इमाङ भनेको घरमा नाथाराङ भनेको आइपुगे आइपुगे टाहाराङ भनेको आइपुगे चमचम नाकिमा टाहाराङ भनेको म भर्खर तपाईँको घरमा आइपुगे चमचम चमचम भनेको भर्खर
आले भया भया मई मटगा बुझ दिशांग मटगा बु झ डी सांग भनेको मटगा बुझ दिशांग इज अ मट गा बु झ डी सांग भनेको बा ने भनेको तैले तैले के भनेको के भनेको हो भनेको भनेको देच भनेको आले भया भनेको भाई मई भनेको मैले मटगा बुझ दिशांग भनेको मटगा बुझ दिशांग भनेको बुझिन बुझिन मैले बुझिन मैले बुझिन हैन ले हिडेचाले डेच अघि हिडेचाले के भनेको भया भया मै मटगा बुझ दिशांग मटगा बुझ दिशांग झ पुरा झ दिशांग भनेको बुझिन कैसे कठा देनिटा कठा देनिटा भनेको देनिटा टेनिटा भन्छ नि देनिटा भन्नु अरे तपाईले तपाईले राम्रोसँग भन्नु गरे राम्रोसँग कठा भनेको संज्ञा गा कठा मसँग देनिटा भनेको भन्नु ताले अरे भन्नु गरे अथवा अरे जनाउँछ भन्नु गरे ताले अरे गरे जनाउँछ अमित रासकोटी झोरले भया झोरले भया मेजोर भया नाकुङ सेटमा हिले डेनी भनेको तपाईँको खबर के छ भन्नु लाफा नाकुङ सेटमा हिले साथी तपाईँको खबर के छ डेनी भनेको भन्नु भन्नु लाफा नाकुङ सेटमा हिले साथी तपाईँको खबर के छ डेनी भनेको भन्नु चमचम भनेको भर्खर कि भर्खर भर्खरको भर्खर छट्टु बदल छ ढाँटले भनेको ढाँट छ यहाँके इचे ढाँटले यहाँके इस्कुई ढाँटले मलाई यहाँले ढाँट्नुहुन्छ चमचम गा नाकुङ इमाङ गा टाहाराङ भनेको र फुटल तेरो थोप्ला दिनु है त गा टाहाराङ र रहसँगै उच्चारण नाकेश्वरमा उच्चारण भएको छ गा टाहाराङ भनेको आइपुगे भर्खर म तपाईँको घरमा आइपुगे या त म घरमा आइपुगे गा चमचम इमाङ गा टाहाराङ भनिन्छ नि गा चमचम इमाङ गा टाहाराङ भनि हुन्छ गा चमचम इमाङ गा टाहाराङ गा चमचम गा चम चम सिपालाङ गा टाहाराङ भनिन्छ नि सिपालाङ गा टाहाराङ गा टा ङाटाराङ ङाटाराङ भनेको आइपुगे म भर्खर भर्खर स्कुलमा आइपुगे म भर्खर खर सिपाल भनेको स्कुल सिपालमा भन्नु पर्यो भने सिपालमा भनेको विद्यालयमा स्कुलमा स्कुलमा आइपुगे आइपुगे भनेको स्वयं व्यक्ति है ऊ कहाँ आइपुगे पनि हुन्छ तर ऊ कहाँ आइपुगे पनि हुन्छ तर गा टाहाराङ गा छ त्यहाँ त्यही भएर गा टाहाराङ म आइपुगे गज्याङ गुजिङ छान् मलाई धेरै नअक्षर धेरै म मेटदेखि हेब्लिङका नै हामीले माथिको मेट्न सकिन्छौँ नाकुङ सेटमा हिले डेनी भनेको लाफा नाकुङ सेटमा हिले डेनी भनेको साथी तपाईँको के छ खबर अनि नाकुङ सेटमा हिले भनेको तपाईँको खबर के छ भन्नु
आचम चम सिपालाङ आटाहाराङ भनेको म भर्खर स्कुलमा आइपुगे भर्खरै पनि हुन्छ है भर्खरै भर्खरै लफा नाकुसेट माइले साथी तपाईको खबर के छ भन्नु न भनेको डेनी न अनि हाँगा चमचम सिपालाङ आटाराङ म भर्खर स्कुलमा आइपुगे म भर्खर घरमा आइपुगे इमाङ होइन गा चमचम बारियाङ आटाराङ भन्छ नि म भर्खर बारीमा आइपुगे अथवा खेतमा आइपुगे म बाटोमा आइपुगे यो ठाउँमा आइपुगे भन्छन् गा चमचम तानसिनाङ आटाराङ भनिन्छ नि म भर्खर तानसिनमा आइपुगे चमचम गा नाकु इमाङ आटाराङ भनेको भर्खर म तपाईँको घरमा आइपुगे स्या स्या छन् मन हुन्छ नि स्या स्या भएको छु ने हिँडे चाले भया गै मटङा बुझ दिसाङ भनेको जस्तो कि डेचालाई मैले वाक्यमा प्रयोग गरेको छु डेच भनेको भनेको तैँले के भनेको भाइ मैले बुझिनँ तैँले के भनेको भाइ मैले बुझिनँ अनि तिमी भनेकै तपाईँ हो तपाईँ उहाँ तिमी तपाईँ हुन्छ अनि नाको सेमा कथा डेनिता भनेको तपाईँले राम्रोसँग भन्नु अरे तपाईँले राम्रोसँग भन्नु अरे भनिन्छ नि नाको सेम कथा डेनिता है तपाईँले राम्रोसँग भन्नु गरे है फेरि सेनि है है ढिलो डेलाङ मैले ढिलो भन्छु नाकु सेटमा सेटमा भनेको खबर हिले हिले भनेको के छ डेनी भन्नु हो दाई मेजोर भन्छ नि दाई दिदी मेजोर भनेको मेजोर नाकु सेटमा हिले तपाईँको खबर के छ भन्नु डेनी गाचाउँछ सिपालाङ आटाराङ भनेको म भर्खर स्कुलमा आइपुगेँ गाचाउँछ सिपालाङ आटाहाराङ भनेको गाटाहाराङ राको तलतिर थोप्ला छ होइन त्यो चाहिँ हाम्रो महाप्राण हो त्यो चाहिँ नाकेश्वरमा उच्चारण हुन्छ र रहसँगै गाटाहाराङ गाटाहाराङ भनेको आइपुगेँ अनि हिँडे चाले भया गै मटङा बुझ दिसाङ भन्छ नि हिँडे चाले भया गै मटङा बुझ दिसाङ तैँले के भनेको भाइ मैले केही पनि बुझेन केही पनि बुझेन भनिन्छ नि मैले केही पनि बुझिनँ गै हिट मटङा बुझ दिसाङ नाकसेम कथा देनिटा भनेको तपाईँले राम्रोसँग भन्नु अरे गैनाको के काठकुरा देलाङ है भनेको गै भनेको मैले तपाईँलाई एउटा कुरा भन्छु है डेलाङ भनेको भन्छु है
ngai ya lipi ma lekha sakinchha nga nga i ana ko ke ke lai eta dinu ko ko ya sita dinu ani ka ta hu hura de de la nga ani hai हाला यस्तो गर्न ल अनि इ है कति भने को भने गर्नु पर्छ र भन्छ नि कति भनेको भने गर्नु पर्छ र हुन्छ नि कुडिक कुडिक डे चौ डे म जाटके पर्सले र जाटके परिस ले र पछ र जाटके भनेको गर्न गर्नु गर्न पर्छ र भनेको जाटके परिसले र आ क कलाउ कार कु आ डी अनि क आ डे चौ डे म भनेको ड डलाई ए कार अनि च अनि उ ऊ भनेको अलि सिधा हुन्छ यो भनेको अलि छड्के हुन्छ है ड ड सिधा हुन्छ ऊ भनेको छड्के अलि हल्का छड्के चौ एकार है यो एकार म डेचौ डेम ज जको यो लाभ हुन्छ यो छोटो अनि जलाई आकार अनि ट टको हलन्त दिने अनि क कलाई एकार जाटके होइन प रि रिको इकार स सलाई हलन्त ए हलन्त दिएको छ हलन्त दिनु अनि ल ल लगाएका र अनि र जाटके परिस लिएर भनेको जाटके परिस लिएर कति भनेको भने गर्न पर्छ र भन्छ गर्नु पर्छ र कुडिक डेचौ डेमा जाटके पर्सले र काचोटी डेपेक छान्ले नि भन्छ नि काचोटी डेपेक छान्ले नि काचोटी डेपेक छान्ले नि छान्ले नि भनेको काचोटी एक पटक भनेपछि डेप्याक छान्ले नि हुन् छ नि क आकार दिनु त आकार दिएको काठ च चलाई ओकार ट टलाई इकार होइन डे भनेको थोरै ढल्के है डे अनि प पको हलन्त दिएको छ हलन्त दिनु पर्दाखेरि यस्तो दिनु होला अनि या अनि क छ भनेपछि यस्तो छ अनि आकार न नलाई फेरि हलन्त दिनु होला यसरी ले भनेको छान्ले नि भनेको नलाई कार छान्ले नि छान्ले नि काचोटी डेप्याक छान्ले नि भन्छ नि एकपटक भनेपछि हुन्छ नि डेलाङ भनेको भन्छु होइन डेलाङ भन्छु
डेडल भन्छस् डेडनिस भन्नुहुन्छ डेडनिस भन्नुहुन्छ डेलेको भन्नुहुन्छ डेमा भनेर डेमा छुटे जस्तो लाग्यो मलाई हैन डेमा भनेको भनेर डेमा अथवा डे डे द किङ भनेर भनेर के भनेर आई सम्झ नि के भनेर आउनु भयो के भनेर आउनु भयो के भनेर आइस के भनेर भनेको हि भनेर डेमा आउनु भयो नरहास रहास नरहास भनेको आउनु भयो नरहास भनेको आउनु भयो हिँडे म नाराज के भनेर आउनु भयो ल ल देनि त भनिन्छ नि ल भन्नु त है नाको के काट कुरा देलाङ है मैले तपाईँलाई एउटा कुरा भन्छु है कति भनेको भने गर्नुपर्छ र कुटिक्दैछौ डेमा जातके परिस लिएर कुटिक्दैछौ डेमा जातके परिस लिएर काचचोटि टेप्याक छान्ले नि एकचोटि भनेपछि हुन्छ नि डेमा छुटे जस्तो लाग्यो मलाई डेमा भनेर आउनुभयो मैले भनेर आएँ गाई डेमङारा मैले भनेर आएँ गाई डेमङाराङ नि डेमो नारहा तैँले के भनेर आइस आइस भनेको नारहा होइन नारहा भनेको अघि भर्खर लेखाएको मैले नारहा आइस नारहास आउनुभयो कारहास आयौँ रहालिङ आउँछौँ अनिल लामी छानेज्यू केन्द्रले गरेको भए हामी के दुःख पाउँथ्यौँ र होइन र केन्द्रमा त अब भाषाको त कुनै चासो छैन भाषाको त कुनै चासो छैन अनि तपाईँ के भन्नुहुन्छ भाषा जोगाउने भनेकै तपाईँ हामी मिलेर हो केन्द्रलाई त हामी जति झकझक्या पनि हुँदैन कानमा तेल हालेर बस्नुहुन्छ उहाँहरूसँग टन्न तेल छ भरिपूर्ण छ तेल हालेर बस्न त्यही भएर के त्यस दुःख नमान्नु होला हामी छौँ र त हाम्रो भाषा छ हामी त्यसमा गौरव गर्नुपर्छ के केन्द्रमा कसले जानेको छ र हाम्रो भाषा नवीन रोका सरलाई बाह्रमा ग्रा ए अठारमा ग्रा त उहाँले बोल्दै बोल्नुहुन्न आरो महासचिवलाई जीव पनि भाषै बोल्नुहुन्न भाषा अलिअलि बुझे पो यहाँनिर यस्तो जोगाउनु पर्छ भन्ने सोच राख्नुहुन्छ र नैनाको के काट कुरा देलाङ है मैले तपाईँलाई एउटा कुरा भन्छु है कति भनेको भने गर्नुपर्छ र कुटिक्दैछौ डेमा जातके परिस लिएर दे दे भनेको अन्त काने कुटिक देछौ डेमा जातके परिस लिएर केन्द्राङ कानुङ ढुटके जोगर जातके परिस लिए डेमा बामन्दीले त देछौ डेमा जात नाङ्ग्रा माछानले भनेको भने गर्दा पनि हुँदैन अब नाको कानको खातमा पुरै खातमा अब कानुङ ढुटके कुट जोगर डिके कान सिमनुङ ढ्याङ्ग्रा कानुङ ढुट नौटम हाटे टेच काने सोच लाग्यो परिसले जे जति गाक्लिङ कान कानुङ स्तर मात्रै गाक्लिङ अब कान टेनाङ अब नुन्या पुस्ता पुस्ता भर्मिक अब कानुङ भाषा दिए चाहिँ यहाँले खुसी कुरा थाहामा छन् रे अब महामनुङले
त्यही त नवीन सर खाम भाषा बोल्नुहुन्छ के, 18 मकरात भनेकै त्यही हो, नवीन सर खाम भाषा बोल्नुहुन्छ, तर आफ्नो गाउँमा जाँदा मात्रै बोल्नुहुन्छ उहाँ। काचोटी गई रिपी जा डाकलांग नाके पार्टेमोस क्या छाने पार्टेमोस क्या छाने पार्टी में हेर्नु होला। एकचोटी मात्रै श्रवण गर्छु मैले, एकचोटी उच्चारण गर्छु। अब समय त डुम्म भ्यामले गानु, अब टाइम पनि सकिसकेको छ हाम्रो, अब धेरै खाँदा पनि अब पचाउनु पनि नसकिने, लेखाएको लेखाइ गर्दा पनि अब तपाईँहरूलाई टाउको पनि दुख्छ होला, म पनि बोलिरहेको छु, तपाईँ वार वार बोल्नुहुन्छ, हामीले बुझ्दैन भन्नुहुन्छ, मैले यो भनेको यो, यो भनेको यो भनेर बुझाउँछु, बुझाउँदा पनि अब हुँदैन भन्नुहुन्छ, धेरै लेखेर पनि के गर्नु होइन, बुझ्न थोरै होस् तर मिठो होस् भन्नुहुन्छ नि, त्यस्तै गरी थोरै शब्दहरू होस् तर बुझ्ने होस् भन्न चाहन्छु कि। गई नाको के काटकुरा डेलाङ है भनेको, मैले तपाईँलाई एउटा कुरा भन्छु है, तपाईँ नरिसाउनु है भन्छ नि, नाको माडाम चुस्ने है, फेरि नरिसाउनु भनेको फेरि अर्को हुन्छ, नाको नाडाम चुस्ने है भनिन्छ। अनि कति भनेको भने गर्नुपर्छ र, एकचोटि भनेको छैन, यो गर ऊ गर यो गर ऊ गर भनिन्छ नि, भनेको भने भनेको भने डेचौ डेमा भन्नु पऱ्यो कि, अब भनेको भने भनेको भने डेचौ डेमा जाटके परिचा भनिन्छ नि, भनेको भने गर्नु पऱ्यो भनिन्छ, अब कुटी डेचौ डेमा जाटके परिस्केर भनिन्छ नि, कति भनेको भने गर्नुपर्छ र, गर्नपर्छ र भनिन्छ नि, गर्नपर्छ र, अलि ठाडो भाषामा गर्नपर्छ र भनिन्छ, कति भनेको भने गर्नपर्छ र, गर्नुपर्छ र भनिन्छ नि, कुटी डेचौ डेमा जाटके परिस्केर, अनि एकपटक भनेपछि हुन्छ नि, काचुटी डेपेक छान्ले नि भनिन्छ नि, काचुटी डेपेक छान्ले नि, गएर बुझ डिस्टाङ, मैले पनि बुझ्छु, गएर बुझ डिस्टाङ भनेको मैले पनि बुझ्छु। अनि डेम भनेपछि मैले क्रिया लेखाउँदाखेरि छुट्टी जस्तोलाई डेम भनेको भनेर के, मैले भनेर के भयो त, मै डेड हिंसा ना त, अनि के भनेर आउनुभयो, के भनेर आउनुभयो भनेको यी डेम नराहस, के भनेर आइस पनि भन्छ होइन, के भनेर, के भनेर आयौ यी डेम नराह भन्छ नि। ठिक छ त्यो चाहिँ अनिलजी, नाकु कमेटे गाउ मिगिन छु मैले ढुक ढुक ढुक, गाउ मिगिने मात्रै छेउमा छ ना, पट्ट मगल मिगिने छुके पर्छ नाकु कमेट डार्लिङ सेचले। ठिकै छ, तपाईँको घर नजिकै पर्नुहुन्छ भने ठिकै छ, उहाँ बोल्नुहुन्छ होला खाम भाषा, 18 मकरा त बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, तर हाम्रो केन्द्रको धेरै सरहरू बोल्नुहुन्न मगर भाषाहरू भन्दै, तपाईँहरूको माझबाट म आज छुट्टिन चाहन्छु। धेरै लेखाएर पनि के गर्नु, बुझ्नु पनि पर्यो तपाईँहरूले होइन, अनि लेखेको लेखे, लेखेको लेखे, बोलेको बोले गर्दा पनि अलि अप्ठ्यारो जस्तो आफूलाई महसुस हुने है भन्दै, तपाईँ सम्पूर्णलाई शुभरात्रि। नाको पटक इसी छ नभिडियो चाहिँ नाकुमा छिन् इसी अनलाइन कला छिन् भालाङ पटक ढालिङ ढालिङ लास्ट हो हटिङ फेरि लास्टाङ अन्तिमाङ बेझोरले पटक के।